बाबुले मलाई यस्तो किसिमको केटी बिहा नगर्नु है, हाम्रो जात मिल्दैन भन्नुहुन्थ्यो। म जमानाको कुरा अनुसार मैले कस्तो कस्तो ठाउँमा मैले हेरेँ, जात मिल्दैन, हामी दलित हो, अनि त्यहाँ भोलि गएर दलितलाई अप्ठ्यारो गर्छन्, त्यस्तै केटीसँग किन हिँड्छस्, कि घर छोडेर जा नले भनेर भन्ने। तर तिनी केटीहरू चाहिँ म सुतेको ठाउँमा मेरो घरमा आएर मलाई खुद बोलाएर लैजान्थे के, मामा आज म लैजाँदैछु तपाईँको माइलालाई भनेर। 3-3, 4-4 जना, किन मेरो मादल बजाउने र गाउने बानी थियो। अब पूजा पाठ, कहीँ केही भजन छ, कहीँ कीर्तन छ, मन्दिरमा जाने हरेक काममा म तयारी हुन्थेँ के। अब कसैको कहीँ भजन छ, पूजा छ भने त्यहाँ मैले मादल कानमा हालेर गयो भने त्यहाँ भजन गाउने, त्यहाँ 10-100 जना कोही चाहिएन, एक्लै मैले गाउने, एक्लै बजाउने, नाच्ने चाहे हजारौँ होलान्, 100 होलान्। अनि त्यसरी पनि बोलाउन आउँथे। मेरो मनले मानौ म गलत सोचेको हुन्थेन, त्यही भएर बाँचिरहेको छु अहिलेसम्म। मेरो आयु लामो छ, मलाई अरू केही मिलेको छैन, मलाई आयु नै ठुलो छ क्या। मलाई पैसा धन सम्पत्ति केही मतलब छैन। मेरै मान्छेले मलाई चिन्दैन, त्यो नचिनेको बापतमा के म टाउको ठोकेर मर्ने, झुन्डिएर मर्ने, सोसाइड हुने? ल भन, झुन्डिएर मर्ने, जहेर खाने, म सोसाइड आफै गर्ने र किन गर्ने? बरु आफूलाई जे मन लाग्छ त्यो खाने, होइन भने हटाफल शुद्धि। यो माया प्रेमले गर्दाखेरि जोगी भयो, माया लाएर नै आज रोगी भयो, माया लाउन नपाएर जोगी भयो। त्यही मायाले मलाई आज रोगी बनायो के। कुरो यस्तो छ, माया यस्तो चिज रहेछ। त्यो माया त मैले बाबुआमालाई गर्नुपर्ने पहिला। मेरो बुद्धिले भयो के, ह्याङ भयो, मेरो दिमाग ह्याङ भएर बाबुआमालाई मैले गरेन। अहिले म टेन्सन भएको बेलामा मेरो बुवा आमा हुनुहुन्थ्यो भने स्वाट्ट यहाँ घरको टेन्सनले बाबुआमासँग गइजान्थेँ, त्यतै बुल्थेँ, बस्थेँ। हुनुहुन्न, बाबु बितेको 25 वर्ष बढी भइसक्यो, आमा बितेको त्यस्तै भइसक्यो, कहाँ जाने म? ओम सूर्यदेवाय नमो नमः, ओम शान्ति, ओम तसतम सद्गमय ज्योतिर्मा अमृत गमय हरि शरणम प्रभु। म यो सोच्ने मान्छे, आज म रोएको होइन, सधैँ रोइरहन्छु। मेरो चित्त नबुझेका कुराहरू मेरो घर परिवारमा भनिरहन्छु। तर भन्न त भन्छु, बुझिदिने कोही छैन। भन्न त भन्छु, बुझिदिने कोही छैन। तर म मरेर गए पनि मेरो लागि रोइदिने कोही छैन। फेरि म सिङ्गल मान्छे हो, सिङ्गल, ओन्ली वान, म एउटै हो।